स्वर्गीय प्रेम आचार्य जसले संसद भवनको अगाडि हामी सबै राज्य सञ्चालनका प्रक्रियामा रहेका सबैलाई चुनौती दिदै उहाँले आत्मदाह गर्नुभयो र जसका कारणले उहाँको श्रीमती नानु अधिकारी आचार्य एकल महिला बन्नु भएको छ र 12 वर्षकी छोरी आरोसी आचार्य र 6 वर्षकी छोरी आराध्या आचार्य टुरा भएका छन् र यो घटना घट्ने बित्तिकै हुन त यहाँ अघि मान्यज्यूहरूबाट संवेदना कसैले पनि लिएन भन्ने कुरा नै उठ्यो र यसका बारेमा म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता यस्तो काममा सधैँभरि मानवीय संवेदनाको काममा काम गरिआएको मान्छे र मैले मेरा नेताहरूसँग सल्लाह गरेँ र उहाँको श्रीमती समेत डिप्रेसन हुने अवस्थामा र बालबच्चाहरूको त्यो अवस्था बुझेपछि मैले स्नातक तहसम्म नि शुल्क पढाइदिने प्रसङ्ग यो चाहिँ प्राइभेट स्कुलमा राखेर मैले त्यसको घोषणा गरेँ र उहाँकी श्रीमती जो अहिले एकल महिला हुनुभएको छ र उहाँको रोदन मैले सुने विभिन्न किसिमबाट र म घरमा घर भेट यो डेरामा भेट्न गएँ र उहाँलाई पनि रोजगारीको व्यवस्थाका लागि मैले उहाँलाई भने र यसका लागि मलाई हुन त धेरैवटा यस्ता कामहरूमा चाहिँ विभिन्न किसिमका राम्रा मन भएका मानवीय संवेदना बोकेका मान्छेले सहयोग गरि नै रहनु भएको छ र यसमा पनि म यो गरिमामय सदनमा निवेदन गर्न चाहन्छु अर्नीको यातायात सेवा समितिका अध्यक्ष नेपाली काङ्ग्रेसका नेतै हुन् केदार श्रेष्ठजीले चाहिँ सहयोग गर्छु म पनि भएर उहाँ लाग्नु भएको छ र हामीले उहाँहरू अहिले आफ्नो घर इलाम जुठो बार्ने क्रममा जानुभएको छ बच्चाहरू लिएर उहाँ काठमाडौँ आउनुहुन्छ जुठो बार्ने काम सकेपछि र आउने बित्तिकै स्कुललाई हामी बच्चा पनि हस्तान्तरण गर्छौँ र उहाँलाई त्यही दिन रोजगारीको नियुक्ति भन्ने पत्र पनि दिलाउँछौँ म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु अब यो काम कसरी हुन्छ भनेर पनि विभिन्न मिडियामा मैले घोषणा गर्ने बित्तिकै आइरहेछ 32 वर्ष एसएलसीको निशुल्क कोचिङ क्लास पढाएको 14,500 विद्यार्थीलाई पढायौँ अहिले पनि मेलम्ची र हेलम्बुको बाढी पहिरोमा परेका पीडित परिवारहरू 200 जति 11-12 काठमाडौँ पढाइरहेछु म एउटा कारुणिक कुरा पनि भन्न चाहन्छु जम्मूको पहिरोमा 3 वर्ष अगाडि 6 परिवारमा 5 बाबुआमा समेत बिते एससी पास गरेको एउटा छिरिङकोले भन्ने सानो नानी बाँकी बस्यो मर्ने बेलामा बाउले त नर्स पढेस् भनेछ हामीले 11-12 साइन्स पढाइसक्यौँ सिसिआरसी कलेज राम्रै कलेज हो र बिएससी नर्सिङतिर हामीले चाहिँ उहाँलाई पढाउन लागिरहेछौँ यस्ता धेरै अनगिन्ती र यही केही महिना अगाडि काठमाडौँमा नगरपालिकाले एकजना व्यक्तिलाई गाडा चाहिँ कब्जामा लिएर मकै तर उति पारिदिएपछि छरिदिएपछि अब जीविका धान्न नसक्ने परिवार त्यही मकै पोलेर चाहिँ उसले जीविका चलाउने 2 बच्चा 8-9 पढाउँथ्यो त्यो बच्चालाई पनि हामीले पढाइराखिदिएका छौँ त्यस कारणले म यो विषयमा यति कुरा राख्न चाहन्छु र अब यो समस्याको समाधान होइन मैले अघि नै निवेदन गरेँ सम्मान्य सभामुख महोदय हामी राज्य सञ्चालनको प्रक्रियामा रहेका सबैलाई यो चुनौती भएको हुनाले तत्कालै हामीले रेस्क्यु गर्ने राहत दिने परिवारलाई ठेक दिने कुरा एउटा पक्ष भयो तर स्थायी रूपमा यसको समस्या समाधान कसरी हुनसक्छ र यस्ता घटनाहरू फेरि नदोहोरिनका लागि राज्यले के गर्नुपर्ने हो त्यसको विषयमा सरकारमा रहनुभएकाहरूले बढी ध्यान दिनुपर्ने अवश्य होला तर सरकारभन्दा बाहिर रहेका सबै जिम्मेवार नागरिकले त्यसमा पनि हामी राजनीति व्यक्तित्वहरू सबैले यसलाई ध्यान दिएर आगामी दिनहरूमा यस्ता घटनाहरू नघटोस् भन्नका लागि प्रेम आचार्यजीले लेखेका त्यहाँ मुद्दाहरूलाई हेरेर काम गर्न नखोजेको होइन म पनि यो आत्महत्या गर्ने मान्छेहरूको मलमै पनि जान नचाहने मान्छे हो यी हुत्याराहरू हुन् यी कमजोर मानसिकताका हुन् आफ्नो जीवन उमलाउन सङ्घर्ष गर्न नसक्ने भन्थे तर जे गर्दा पनि असफल हुने जसो गर्दा पनि नहुने राज्य सञ्चालनका प्रक्रियाका मान्छेले साथ नदिने लगानी गरे फिर्ता नआउने विदेश गए पनि नहुने स्वदेश आए पनि नहुने यस्ता हजारौँ हजार युवाहरू र अरू एउटा चाहिँ स्तरका व्यक्तिहरूले पनि यो समस्या
भोगिरहेका छन् यो प्रतिनिधि पात्र मात्रै हो यसका लागि राज्य गम्भीर हुन जरुरी छ मैले यति कुरा निवेदन गर्न चाहे